हेलो सबैजनालाई फेरि एकचोटि मेरो नयाँ युट्युब च्यानलमा स्वागत छ। फेरि पनि नयाँ भनी पठाएछु, पुरानै च्यानल भनौँ न अब त हैन। सो आजको भिडियोमा चाहिँ हामी फिजिक्सको 4th च्याप्टर पढ्ने छौँ, जुन चाहिँको चाहिँ नाम हो रिफ्र्याक्सन हैन, रिफ्र्याक्सन अफ लाइट हैन। सो यहाँनिर एउटा यो नयाँ टर्म छ रिफ्र्याक्सन भन्ने। सायद हामीले रिफ्लेक्सन पहिला पनि पढेको थियौँ होला, तर रिफ्र्याक्सन सायद एउटा नयाँ कन्सेप्ट हुनसक्छ। सो अब हामी रिफ्र्याक्सन पढ्नु अगाडि बुझौँ हैन, जब पनि लाइट डिफ्रेन्ट काइन्ड्स अफ अब्जेक्टमा पर्छ तब के हुनसक्छ भने, जस्तो कि वालमा लगाएर हामीले लाइट हैन, जस्तो मैले टर्च लाइट यो वालमा इन्सिडेन्ट गराएर त्यतिखेर के हुन्छ, त्यो लाइट वालको पार हुन्छ र हुँदैन, के हुन्छ त्यो रिफ्लेक्ट पनि हुन्छ रिफ्लेक्ट पनि हुँदैन। सो के गर्छ, वालले नै सबै लाइट खायो भनौँ न। सो त्यसलाई भन्छ द लाइट इज एब्जर्ब हैन। सो when a ray of light falls on an opaque body हैन, opaque भनेको जुन चाहिँबाट आर पार देखा पर्दैन, त्यस्तोमा के हुन्छ, लाइट एब्जर्ब हुन्छ। अब सेकेन्ड हामीले हेऱ्यो भने अगर मिररमा लगाएर हैन, ऐनामा हैन, जस्तो तपाईँहरूले घरमा के गर्नु, ऐनामा यसो लाइट बालेर हेर्नु, के हुन्छ त्यो लाइट गएर ऐनामा ठोकेर फेरि ब्याक आउँदा सिलिङतिर देख्छ त्यो टर्च लाइटको रिफ्लेक्सन हैन। सो जस्तो कि त्यस्तो रिफ्लेक्टिङ सर्फेसमा गयो भने के हुन्छ, रे अफ लाइट रिफ्लेक्ट हुन्छ हैन, जुन चाहिँ हामीले पहिला पनि पढेको थियो। रिफ्लेक्ट भने चाहिँ के हो, द रिफ्लेक्सन भनेको द बाउन्सिङ अफ द लाइट इज नोन एज रिफ्लेक्सन। अब थर्ड चाहिँ के हुन्छ भने, जस्तो कि ग्लासमा लगाएर हामीले हैन, या त स्विमिङ पुलमा या त वाटरमा लगाएर के हुन्छ, हामीले ग्लासमा यसरी टर्च बाल्यो अरे खिड्कीबाट, के हुन्छ त्यो ग्लासबाट लाइट छिरेर पल्लोपट्टि जान्छ हैन, आर पार हुन्छ। सो त्यस्तोलाई चाहिँ भन्छ रिफ्र्याक्सन हैन। अनि रिफ्र्याक्सन हुँदाखेरि के पनि हुन्छ भने, युजुअली हामीले नोटिस गर्दै हुन होला यो कुरा, तर वेनेभर अ रे अफ लाइट इट पासेस फ्रम वान मिडियम टु अनदर, वान मिडियम टु अनदर भन्नुको मतलब, सपोज यो एउटा ग्लास थियो हैन, हामीले लाइट यहाँबाट इन्सिडेन्ट गराएर रे अफ लाइट कहाँबाट ट्राभल गर्दै थियो, रे अफ लाइट ट्राभल गर्दै थियो एयरबाट। अब केमा पस्यो ग्लास हैन। सो के भयो, यो मिडियम चेन्ज भयो, पहिला मिडियम एयर थियो, अब के भयो ग्लास हैन। जब पनि मिडियम चेन्ज हुन्छ के हुन्छ, द रे अफ लाइट इट बेन्ड्स हैन, त्यो बाङ्गिन थाल्छ, यो सिधा लाइनमा जाँदैन। जब त्यो जहाँनिर ग्लासमा पुगेर उतापट्टि निस्किन्छ त्यो अलिकति बेन्ड भएर निस्केको हुन्छ हैन। सो दुइटै मिलाएर भन्नुपर्दाखेरि चाहिँ के भन्न सक्छौँ, रिफ्र्याक्सन इज द बेन्डिङ अफ द लाइट हैन। सो रिफ्र्याक्सन भने के अरे, इट इज बेन्डिङ अफ लाइट। कतिखेर, जब यो एउटा मिडियमबाट अर्को मिडियम पस्छ। सो द बेन्डिङ अफ द लाइट वेन इट पासेस फ्रम वान मिडियम टु अनदर हैन। सो रिफ्र्याक्सन भनेको त्यस्तो केही अप्ठ्यारो साह्रो होइन रहेछ, के रहेछ, जस्ट वेन अ रे अफ लाइट वेन इट चेन्जेस अ मिडियम मिन्स वेन इट पासेस फ्रम वान मिडियम टु अनदर इट बेन्ड्स हैन। सो त्यही नै हो रिफ्र्याक्सन अफ लाइट। अब हामीले यसमा हेर्नु पर्दाखेरि के हेर्नुपर्छ भने, यो मिडियम हैन, जस्तो यहाँ हावाबाट गयो ग्लासमा हैन, या त हामीले के पनि गर्न सक्छौँ, हावाबाट पानीमा पनि हाल्न सक्छौँ स्विमिङ पुलमा हैन। सो त्यही भएर हरेक मिडियमको के हुन्छ, एउटा डेन्सिटी हुन्छ। सो नट इन टर्म्स अफ मास बट इन टर्म्स अफ स्पिड अफ लाइट हैन, त्यसलाई चाहिँ भन्छ के भन्छ, अप्टिकल डेन्सिटी हैन। दिज आर द थिङ्स टु बी रिमेम्बर्ड, OPTIC अप्टिकल डेन्सिटी हैन। सो डेन्सिटी भनेको युजली मास पर युनिट भोल्युम हो, तर यहाँ अप्टिकल जब पनि हामी वर्ड अप्टिक्स देख्छौँ नि, त्यो केसँग रिलेटेड हो, लाइटसँग। सो अप्टिकल डेन्सिटीको मुताबिक हामीले मिडियमलाई दुई प्रकारमा छुटाउन सक्छौँ। एउटालाई हामीले भन्छौँ रेयरर मिडियम हैन, अनि अर्को हामीले भन्छौँ डेन्सर मिडियम। अब यो रेयरर मिडियम र डेन्सर मिडियम भनेको चाहिँ के हो भने, रेयरर मिडियम त्यो मिडियम हो जहाँनिर लाइटको स्पिड, लाइट को नै लेख्छु ल, लाइट स्पिड इज ग्रेटर हैन, जहाँनिर चाहिँ के गर्छ, लाइट चाहिँ बेसी स्पिडमा हिँड्छ, त्यसलाई भन्छ रेयरर मिडियम। जहाँनिर चाहिँ लाइटको स्पिड कम्ती हुन्छ हैन, स्लोवर हैन, त्यसलाई भन्छ डेन्सर मिडियम। युजली हामीले यस्तो पनि सोच्न सक्छौँ कि जुन चाहिँको डेन्सिटी बेसी हो अभियसली त्यो डेन्सर मिडियम नै हुन्छ। अब हामीले यहाँनिर एज्युम गऱ्यौँ अरे हैन, रे अफ लाइट एयरबाट ग्लासमा पास हुँदैछ, सो कुन चाहिँ हल्का हुन्छ, अभियसली एयर। सो यहाँनिर कम्पेयर गर्दाखेरि एयर हो रेयरर मिडियम, ग्लास हो डेन्सर मिडियम। त्यसरी नै हामीले अरू पनि दुईटा मिडियमलाई कम्पेयर गर्न सक्छौँ, जस्तो मैले कम्पेयर गरेँ ग्लास अनि वाटर हैन। युजली के हुन्छ, ग्लास पानीभन्दा भारी हुन्छ,
सो यसमा वाटर के हो, रेयर मिडियम हो, ग्लास के हो, डेन्सर मिडियम हो। बुझेँ होइन त? यसमा मैले भन्नु चाहिँ के खोजेको भने जुन चाहिँ मिडियममा चाहिँ लाइटको स्पिड कम्ती हुन्छ त्यो चाहिँ हो डेन्सर, जुन चाहिँमा चाहिँ लाइटको स्पिड बेसी हुन्छ त्यो चाहिँ हो रेयर मिडियम। अनि रेयरेस्ट मिडियम चाहिँ कुन चाहिँ हो भन्दाखेरि एयर हो होइन। एयरमा स्पिड अफ लाइट कति हुन्छ, 3 × 10⁸ मिटर पर सेकेन्ड। योभन्दा बेसी स्पिडमा लाइट ट्राभल नै गर्न सक्दैन एयर या त हामी भ्याक्युम होइन। अलमोस्ट एयर र भ्याक्युममा लाइटको स्पिड कन्स्ट्यान्ट नै रहन्छ। सो बुझ्यो होइन? यो अप्टिकल डेन्सिटी भनेको के हो, अप्टिकल डेन्सिटीमा मिडियम क्लासिफाई हुन्छ रेयर र डेन्सर। रेयर भनेको त्यो मिडियम हो जो जहाँनिर चाहिँ लाइटको स्पिड बेसी हुन्छ, डेन्सर भनेको त्यो मिडियम हो जहाँनिर स्पिडको लाइट कम्ती हुन्छ। अब हामीले कन्डिसन्सहरू पढ्नु पऱ्यो होइन। जस्तो कि यहाँनिर के भयो, एयरबाट ग्लासमा पस्यो भनेपछि रेयरदेखि डेन्सरमा पस्यो। यस्तो पनि त हुनसक्छ कुनै मान्छे स्विमिङ पुलभित्र छ अरे टर्च लिएर होइन, यसले लाइट माथि गरे होइन, माथि त एयर हो, यो त के हो, वाटर हो होइन। यो कुन चाहिँ हो, रेयर मिडियम हो, यो के हो, डेन्सर मिडियम हो। अब रे अफ लाइट डेन्सरदेखि रेयर मिडियममा पास हुँदैछ होइन। लु हेरौँ त अब के हुँदो रहेछ। यस्तो भयो भने चाहिँ म यहीँ बनाउँछु ल। सो यो युजली इक्जाममा पनि आउने गर्छ होइन, या त कम्प्लिट द डायग्राम भनेर आउँछ या त पुरै नै बनाउन लगाउँछ होइन। जस्तो कि के हुन्छ जब रे अफ लाइट डेन्सर टु रेयरमा पास हुँदैछ, जस्तो कि मैले एउटा मिडियम बनाएँ। सो दिस इज द सर्फेस द्याट सेपरेट्स द टु मिडियम। यसले चाहिँ यो मिडियम 1 तलको मिडियम 2 ल। सपोज यो मिडियम 1 अरे, यो मिडियम 2 अरे। यसमा मिडियम 1 चाहिँ एयर छ अरे, मिडियम 2 चाहिँ वाटर छ अरे तलपट्टि। कुन चाहिँ डेन्सर हो, यो हो होइन। सो मैले एउटा नर्मल बनाएर यहाँनिर, नर्मल भनेको के हो, नर्मल भनेको चाहिँ इमेजिनरी लाइन द्याट इज परपेन्डिकुलर टु द सर्फेस सेपरेटिङ द टु मिडियम होइन। सो यो इमेजिनरी हो। सो जस्तो मैले रे अफ लाइट यहाँ इन्सिडेन्ट गरेँ अरे होइन। एङ्गल अफ इन्सिडेन्ट भनेको द एङ्गल बिट्विन द इन्सिडेन्ट रे एन्ड द नर्मल इज नोन एज द इन्सिडेन्ट रे। अब अगर यो मिडियम नभएको भए होइन, जस्तो मैले हावामै लाइट ट्राभल भएको भए यो के हुन्थ्यो, यो सिधा जाने थियो होइन, विदाउट बेन्डिङ, बिकज द लाइट अलवेज ट्राभल्स इन अ स्ट्रेट लाइन। तर यहाँ एयरदेखि वाटरमा आउँदैछ भन्नुको मतलब रेयरदेखि डेन्सरमा आउँदैछ होइन, रेयर टु डेन्सर। सो यो सिधा जानुको सट्टै यो कतापट्टि बेन्ड हुन्छ, इट विल बेन्ड टुवर्ड्स द नर्मल होइन। यो नर्मलपट्टि चाहिँ छेउमा आयो होइन। सो दिस इज द फर्स्ट वान। When a ray of light passes from the rarer to denser medium, it always bends towards the normal. अब चाहिँ के भयो अरे, फेरि यो मिडियम 1 यो मिडियम 2 भयो अरे। अब यो मिडियम 1 चाहिँ ग्लास थियो अरे होइन, सिसा, तल चाहिँ के थियो अरे, एयर थियो अरे। कुन चाहिँ डेन्सर हो, ग्लास डेन्सर हो होइन। सो नाउ द रे अफ लाइट इज पासिङ फ्रम डेन्सर टु रेयर। सो त्यसरी नै मैले एउटा नर्मल बनाएँ होइन। यो इन्सिडेन्ट रे भयो। सो यो एङ्गल अफ इन्सिडेन्ट भयो। एङ्गल अफ रिफ्र्याक्सन चाहिँ कहाँ हुन्छ, यसलाई भन्छ रिफ्र्याक्टेड रे होइन। जस्तो कि रिफ्लेक्सन भन्थ्यो, रिफ्लेक्टेड रे, यसमा चाहिँ यो के हो, रिफ्र्याक्टेड रे। सो द एङ्गल बिट्विन द रिफ्र्याक्टेड रे एन्ड द नर्मल, दिस इज नोन एज एङ्गल अफ रिफ्र्याक्सन एन्ड दिस इज द एङ्गल अफ इन्सिडेन्स। अब फेरि ब्याक यहाँ आउँदाखेरि यो डेन्सर टु रेयर, अब यो मिडियम नभएको भए, एउटै मिडियमबाट ट्राभल हुँदै गरेको भए रे अफ लाइट सिधा जाने थियो होइन। अघि यहाँ मिडियम चेन्ज भएकोले के भयो, रे अफ लाइट इट बेन्ड टुवर्ड द नर्मल। अब इट विल बेन्ड अवे फ्रम द नर्मल, यता आउनुको सट्टै यो उतापट्टि गयो होइन, नर्मलदेखि टाढो गयो। सो यो चाहिँ कतिखेर हुन्छ भने वेन अ रे अफ लाइट ट्राभल्स फ्रम डेन्सर टु रेयर मिडियम। अब थर्डको चाहिँ के छ भने, सपोज दुइटै मिडियम छ अरे, माथि पनि एउटा यो 1 अरे यो 2 अरे, तर दुइटै मिडियमको डेन्सिटी बराबर छ अरे भने चाहिँ माथिको पनि ग्लास तलको पनि ग्लास होइन, सेम ग्लास, तर दुईवटा ग्लास यसरी खप्टाएर राखेको छ अरे, सेम डेन्सिटी होइन। त्यसमा चाहिँ के हुन्छ भने यो नर्मल, यो इन्सिडेन्ट रे, यो एङ्गल अफ इन्सिडेन्ट, सो यसमा के हुन्छ, सिधै नै जान्छ होइन। सो वेन द अप्टिकल डेन्सिटी, अहिले बादमा हामी अझै राम्ररी डिफाइन गर्छौँ त्यो टर्मलाई ल। सो वेन द अप्टिकल डेन्सिटिज अफ बोथ द मिडियम्स आर सेम देन द रे अफ लाइट डु नट बेन्ड होइन, त्यो सिधै जान्छ। अनि अर्को चाहिँ एउटा कन्डिसन हो, द रे अफ लाइट अल्सो डज नट बेन्ड इफ द इन्सिडेन्ट रे इज नर्मल। जुन चाहिँ यो नर्मल छ नि, यो नर्मल सँगसँगै आएर इन्सिडेन्ट रे, एङ्गल अफ इन्सिडेन्ट 0 डिग्री भएर होइन, त्यतिखेर पनि के हुन्छ, त्यो बेन्ड नभई सिधै जान्छ। बुझ्यो होइन। सो यो 3टा डायग्राम याद राख्नु होइन। सो दुईवटा कन्डिसन के हो, जब रे अफ लाइट बेन्ड हुँदैन, जब दुईवटा मिडियमको डेन्सिटी सेम हुन्छ र जब एङ्गल अफ इन्सिडेन्स 0 डिग्री हुन्छ, त्यतिखेर के हुँदैन, रे अफ लाइट बेन्ड हुँदैन। अब यहीँ हेर्दै हेर्दै जस्तो हामी दुईवटा अझै कुरा सिकिहालौँ यसमा होइन। यो हो इन्सिडेन्ट रे, यो हो रिफ्र्याक्टेड रे, एङ्गल अफ इन्सिडेन्ट, यो एङ्गल अफ रिफ्र्याक्सन। अब यहाँनिर 2 लज अफ रिफ्र्याक्सन छ, जसरी रिफ्लेक्सनमा पनि दुईवटा ल छ, यसमा पनि 2 लज अफ रिफ्र्याक्सन होइन। अब 2 लजले चाहिँ के भन्छ भने, फर्स्टको ल त अलमोस्ट सेम नै हो होइन, रिफ्लेक्सनकै जस्तो,
द इन्सिडेन्ट रे भनेपछि यो रे हैन एबी भयो इन्सिडेन्ट रे, मैले सी लेखेँ अरे हैन, यहाँ एक्स लेखेर यहाँ एक्स ड्यास लेखेँ अरे हैन। सो इन्सिडेन्ट रे भनेको एबी हैन। सो द इन्सिडेन्ट रे एबी, द रिफ्र्याक्टेड रे भनेको बिसी जुन चाहिँ टेढो भएर निस्क्यो, अनि नर्मल भनेको एक्स र वाई, अल लाइज अन द सेम प्लेन। यसको भन्नुको साटो चाहिँ के हो भने जस्तो मैले यहाँ देखाउनु पऱ्यो अरे, यहाँ समानै छैन रहेछ, जस्तो यो भएर इन्सिडेन्ट रे हैन यसरी आउँदै गरेको, यो भएर नर्मल 90 डिग्री हैन, यो भएर रिफ्लेक्टेड रे भनेपछि तीनटै चाहिँ के हो, यो प्लेनमै हुन्छ, एउटै प्लेन। यस्तो हुन सक्दैन कि यो चाहिँ बाहिरपट्टि निस्केको यसरी टेढो हैन, यस्तो हुन सक्दैन। यो यताबाट हेऱ्यो भने कस्तो देख्छ, सिधा प्लेनमा हुन्छ हैन, तीनटै लाइन यस्तो सिधा, यो टेढो हुँदैन हैन। त्यसलाई इङ्ग्लिसमा भन्दाखेरि द इन्सिडेन्ट रे, द रिफ्र्याक्टेड रे एन्ड द नर्मल एट द पोइन्ट अफ इन्सिडेन्स अल लाइज इन द सेम प्लेन। अब सेकेन्ड ल चाहिँ के हो भने, सेकेन्ड ल चाहिँ एङ्गल आई इक्वल्स टु एङ्गल आर होइन नि रिफ्र्याक्सनमा, रिफ्लेक्सनको जस्तो। सो यसमा चाहिँ के हो भने साइन अफ आई डिभाइडेड बाई साइन अफ आर, यसलाई भन्छ साइन अफ एङ्गल अफ इन्सिडेन्स। जस्तो यहाँ 30 डिग्री हो भने साइन 30, यो 60 हो भने यहाँनिर साइन 60 लेख्नु पऱ्यो। इट अलवेज बियर्स अ कन्स्ट्यान्ट रेसियो हैन, कन्स्ट्यान्ट हो। जस्तो मैले एङ्गल अफ इन्सिडेन्ट बढाउँदै गयो भने के हुन्छ, यो एङ्गल अफ रिफ्र्याक्सन पनि बढ्दै जान्छ हैन। अनि दुईटाको रेसियो निकाल्यो भने हमेसा सेम नै बस्छ। जस्तो साइन आई डिभाइडेड बाई साइन आर निकाल्दा 2 आयो अरे हैन, फेरि मैले एङ्गल चेन्ज गर्दा एङ्गल अफ रिफ्र्याक्सन पनि त चेन्ज हुन्छ, फेरि त्यसको रेसियो निकाल्यो भने सेम नम्बर नै आउँछ, बुझेन। अनि यसलाई चाहिँ के भन्छ, यसलाई भन्छ म्यू हैन। यो म्यू चाहिँ के हो, रिफ्र्याक्टिभ इन्डेक्स हैन। सो रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो, रिफ्र्याक्टिभ इन्डेक्स भनेको रेसियो अफ साइन आई डिभाइडेड बाई साइन आर। अनि रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ क्यारेक्टरिस्टिक प्रपर्टी पनि हो। जस्तो अघि मैले यहाँ डेन्सिटी भने हैन, डेन्सिटी भन्नुभन्दा त बरु बेटर के हो, आई क्यान अल्सो से द्याट द रे अफ लाइट डज नट बेन्ड इफ द रिफ्र्याक्टिभ इन्डेक्स अफ बोथ द मिडियम्स आर सेम हैन। एउटा प्रपर्टी हो कुनै पनि मिडियमको, रिफ्र्याक्टिभ इन्डेक्स हमेसा एउटा मिडियमको कन्स्ट्यान्ट रहन्छ हैन। जस्तो एयरको 1 होला, के अरे ग्लासको 2 होला। सो अगर दुईटै मिडियमको रिफ्र्याक्टिभ इन्डेक्स सेम छ भने के हो, रे अफ लाइट के हुँदैन, बेन्ड हुँदैन। अनि यो ललाई भन्छ स्नेल्स ल पनि भन्छ हैन, स्नेल्स ल। सो सेकेन्ड लले हामीले तीनटा कुराको एन्सर एउटै हुनसक्छ हैन। जस्तो कि वाट इज द सेकेन्ड ल अफ रिफ्र्याक्सन भन्यो भने यही हो, डिफाइन रिफ्र्याक्टिभ इन्डेक्स भन्यो भने यही हो, अनि डिफाइन स्नेल्स ल भनेको पनि त्यही नै हो, के हो, साइन आई डिभाइडेड बाई साइन आर। अब रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ कसरी निकाल्छ भने, रिफ्र्याक्टिभ इन्डेक्स इज अ रिलेटिभ क्वान्टिटी। रिलेटिभ क्वान्टिटी भनेको इट डिपेन्ड्स अपन द सेकेन्ड क्वान्टिटी। जस्तो कि फर इक्जाम्पल 3 जना मान्छे छ अरे हैन, 1 2 अनि 3, ए बी र सी छ अरे हैन। यसको 75 केजी अरे, यसको 40 अनि यसको 30 केजी छ अरे। अब मैले बी र सीलाई कम्पेयर गरेँ अरे, को भारी छ भन्दाखेरि म भन्छु बी भारी छ हैन। के भयो, बी भारी भयो। तर मैले ए र बी कम्पेयर गरेँ भने बी भारी हुन्छ र हुँदैन नि, बी के भयो फेरि हल्का पनि भयो हैन। सो इट इज अ रिलेटिभ क्वान्टिटी भनेको चाहिँ यस्तो, इट डिपेन्ड्स अपन विथ वाट वी आर कम्पेयरिङ हैन। सो त्यसरी नै रिफ्र्याक्टिभ इन्डेक्स पनि के हो, त्यो रिलेटिभ क्वान्टिटी हो हैन। जस्तो कि मैले यहाँनिर एयर राखेँ अरे, यहाँनिर वाटर राखेँ अरे हैन। अनि मैले वाटरको रिफ्र्याक्टिभ इन्डेक्स कति हो भने अरे, एयरसँग कम्पेयर गर्दा यसको 2 होला हैन, सायद मैले एज्युम गरेको। तर माथि चेन्ज गरेँ अरे, मैले एयरको बदली मैले ग्लास राखेँ अरे हैन। अब मैले सोधेँ अरे रिफ्र्याक्टिभ इन्डेक्स वाटरको विथ रेस्पेक्ट टु ग्लास कति हो भने नि अर्कै हुनसक्छ, 2, 3, 2.3 जे पनि हुनसक्छ, बुझेन। सो रिफ्र्याक्टिभ इन्डेक्स जेनरली हामीले भन्छ द रिफ्र्याक्टिभ इन्डेक्स अफ मिडियम 2 विथ रेस्पेक्ट टु 1 हैन। जस्तो कि मैले यसमा लिएँ अरे हैन, यही इक्जाम्पल लिउँ न। जस्तो कि यसमा के हुन्छ, रे अफ लाइट मिडियम 1 बाट मिडियम 2 मा जाँदैछ भने मैले मिडियम 2 को रिफ्र्याक्टिभ इन्डेक्स निकाल्न सक्छु विथ रेस्पेक्ट टु होम 1। सो त्यसरी लेख्छ कसरी, रिफ्र्याक्टिभ इन्डेक्स अफ मिडियम 2 विथ रेस्पेक्ट टु 1 हैन। सो यहाँनिर आई छ, यहाँनिर आर छ हैन। यो सरी यस्तो भएर बाङ्गेर गयो अरे हैन। सो के हुन्छ यो, इट विल बी इक्वल्स टु साइन अफ आई डिभाइडेड बाई साइन अफ आर, बुझेन। सो रिफ्र्याक्टिभ इन्डेक्स यसरी निकाल्छ। यसलाई कसरी भन्छ, रिफ्र्याक्टिभ इन्डेक्स अफ मिडियम 2 विथ रेस्पेक्ट टु 1। नाउ इफ द मिडियम 1 इज एयर अर भ्याक्युम हैन, त्यसलाई के भन्छ, त्यसलाई भन्छ एब्सोल्युट
रिफ्र्याक्टिभ इन्डेक्स बुझ्यो नि त रिफ्र्याक्टिभ इन्डेक्स दुईटा टाइपले डिफाइन गर्न सक्छ एउटा हामीले कुनै पनि दुईटा मिडियमसँग कम्पेयर गर्दाखेरि अर्को चाहिँ सेकेन्ड मिडियमलाई हमेसा फर्स्ट मिडियमसँग कम्पेयर गऱ्यो भने चाहिँ त्यसलाई भन्छ एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स अब यो रिफ्र्याक्टिभ इन्डेक्स के फ्याक्टरमा डिपेन्ड गर्छ भन्दाखेरि चाहिँ सो देयर आर सम अफ द फ्याक्टर्स अन विच द रिफ्र्याक्टिभ इन्डेक्स अफ द मिडियम डिपेन्ड रिफ्र्याक्टिभ इन्डेक्स म्यू यसलाई के भन्छ म्यू हैन सो द फर्स्ट फ्याक्टर अन विच द रिफ्र्याक्टिभ इन्डेक्स डिपेन्ड इज इट डिपेन्ड्स अपन द नेचर अफ मटेरियल हैन कुन चाहिँ मटेरियल युज गर्दैछ हामीले अगर डेन्सिटी हाई छ भने त्यो मटेरियलको त्यसको रिफ्र्याक्टिभ इन्डेक्स पनि के हुन्छ हाई नै हुन्छ हैन सो सेकेन्ड फ्याक्टर अन विच द रिफ्र्याक्टिभ इन्डेक्स डिपेन्ड इज इट डिपेन्ड्स अपन द कलर अफ लाइट हैन लाइटको कलरसँग पनि डिपेन्ड गर्छ अब कसरी भन्दाखेरि चाहिँ रेड लाइटको लागि रिफ्र्याक्टिभ इन्डेक्स मिनिमम हुन्छ अनि भयोलेट लाइटको लागि चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स म्याक्सिमम हुन्छ सो रेड लाइटको वेभलेन्थ के हो रेड लाइटको वेभलेन्थ हो म्याक्सिमम हैन सो अगर सोध्यो अरे कलर मात्रै सोध्यो भने सजिलै छ रेडको लागि रिफ्र्याक्टिभ इन्डेक्स मिनिमम भयोलेटको लागि म्याक्सिमम अब हाउ डज इट डिपेन्ड्स अपन द वेभलेन्थ भन्यो भने अगर मैले रेड र भयोलेटको वेभलेन्थ कम्पेयर गरेँ भने रेडको बेसी हुन्छ वेभलेन्थ हैन सो वेभलेन्थ बेसी छ भने रिफ्र्याक्टिभ इन्डेक्स कम्ती वेभलेन्थ कम्ती छ भने चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स बेसी त्यसरी पनि कम्पेयर गर्न सक्छ हामीले ल अनि यसमा अझै एउटा इम्पोर्टेन्ट कुरा मैले के भन्नु बिर्सिरहेको रहेछु भने चाहिँ लाइट चाहिँ किन बेन्ड भएको त हैन एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि किन बेन्ड हुन्छ भने लाइटको स्पिड एभ्री मिडियममा सेम हुँदैन हैन सो द स्पिड अफ लाइट जस्तो कि हामी मान्छे पनि इक्जाम्पल लिउँ अरे हामीलाई डेजर्टमा कुद्नु लगाएर हैन बलुवामाथि कुद्नु लगाएर हामीलाई पानीमा कुद्नु लगाएर हामीलाई सिधा एकदम प्लेन पिच रोडमा कुद्नु लगाएर सेम स्पिडले कुद्नु सक्छ र सक्दैन नि त्यसरी नै रे अफ लाइट पनि डिफ्रेन्ट मिडियममा डिफ्रेन्ट स्पिडले ट्राभल गर्छ त्यही भएर रे अफ लाइट बेन्ड हुन्छ हैन अगर सोधे व्हाट इज द कज अफ रिफ्र्याक्सन भन्यो भने चाहिँ त्यही लेखिदिनु हैन सिन्स द रे अफ लाइट ट्राभल्स विथ अ डिफ्रेन्ट स्पिड इन अ डिफ्रेन्ट मिडियम सो द्याट्स वाइ अ रे अफ लाइट इट बेन्ड्स वेन इट पासेस फ्रम वान मिडियम टु अनदर मिडियम हो त्यसरी लेख्नु ल अब चाहिँ हामीले पढ्नुपर्छ द रे अफ लाइट when it passes from a rectangular के भन्छ त्यसलाई रेक्टेङ्गुलर स्ल्याब कस्तो स्ल्याब ग्लास स्ल्याब अनि ट्रायङ्गुलर प्रिजम हैन म दुईटा सँगै नै बनाउँछु अनि हेर्नुलाई पनि अलिक कम्पेयर गर्नु पनि अलिक सजिलो पर्छ त्यसो गर्दा चाहिँ ल सो रेक्टेङ्गुलर ग्लास स्ल्याब भनेको चाहिँ के भने अब के भन्नु काठको एउटा टुक्रा यो बक्स जस्तो कि हैन यो बक्स जस्तो यो हो रेक्टेङ्गुलर प्लास्टिक बक्स हैन अगर यो चाहिँ डल्लै सलिड छ अरे सिसाको बनिएको यसलाई भन्छ रेक्टेङ्गुलर ग्लास स्ल्याब अनि प्रिजम भनेको चाहिँ के नि प्रिजम भनेको त देखेको होला 3 साइडेड हैन सो रेक्टेङ्गुलर लेटस कन्सिडर अ रेक्टेङ्गुलर ग्लास स्ल्याब हैन यस्तो भयो हैन चारपाटे मैले 1D मात्रै बनाएँ ल 2D बनाएँ भने यस्तो हुनुपर्ने हो यो यस्तै हैन सो 1D अरे यो त 2D पो हो त अलरेडी 3D हो त्यो चाहिँ हैन सो मैले 2D बनाएँ अरे यसरी सो यो ग्लास स्ल्याब ABCD मैले नाम लगाएँ अब वेन अ रे अफ लाइट पासेस थ्रु दिस रेक्टेङ्गुलर ग्लास स्ल्याब के हुँदो रहेछ हेरौँ त सो सपोज इन्सिडेन्ट रे एउटा फेसमा आएर यसरी हैन आई मैले एउटा नर्मल बनाएँ सो यसलाई भन्छ एङ्गल अफ इन्सिडेन्ट आई हैन अब यो के हो माथिको यो एयरमा चाहिँ मैले ग्लास राखेँ अरे सो यो सिधा जानुको सट्टै यो सिधा जानुपर्ने थियो नि त यसरी हैन सिधा जान्छ र जाँदैन इट इज पासिङ फ्रम नाउ रेयर टु डेन्सर मिडियम सो इट विल बेन्ड टुवर्ड्स द नर्मल भनेपछि उता जानुको सट्टै यो यस्तो बेन्ड भयो यतापट्टि हैन फेरि यो स्ट्राइक भयो सर्फेस एबीमा फेरि मिडियम चेन्ज भयो अब ग्लासदेखि एयरमा आउँदैछ फेरि यहाँ मैले एउटा नर्मल बनाएर यसरी फेरि यहाँ एउटा एङ्गल अफ इन्सिडेन्ट भयो आई हैन यो भयो एङ्गल अफ रिफ्र्याक्सन आर अब यो सिधा जानुको सट्टै के हुन्छ यो जानु त कहाँ पर्ने थियो यो सिधा जानुपर्ने थियो यसरी तर मिडियम चेन्ज भएकोले गर्दा इट विल बेन्ड अवे फ्रम द नर्मल अब यतापट्टि होइन नर्मलदेखि उतापट्टि जान्छ होइन सो यो आएर यसरी यस्तो भयो होइन सो अब हामीले के देख्दैछ यसमा सो यो भयो ई एङ्गल अफ इमर्जेन्ट ई अनि जस्तो मैले एक्स वाइ जेड ला अब यहाँ के लेख्नु सकेँ त यसलाई मैले पी लेखेर लु सो यहाँ एक्स वाइ हो इन्सिडेन्ट रे वाइ जेड हो रिफ्र्याक्टेड रे अनि जेड पी हो इमर्जेन्ट रे होइन अब यसमा हामीले के देख्यो भने यो इन्सिडेन्ट रे यो लाइनमा अगर यो ग्लास नभएको भए के हुन्थ्यो यो एक्स वाइ यहाँनिर मैले भी लेख्दै अरे होइन यो लाइनमा जानु थियो एक्स वाइ भी सिधा बेन्ड नभइकन यस्तो
तर यो ग्लास स्ल्याब राखेको कारणले गर्दा यो लाइनमा जानुको साट्टै यो अलिकति यता आएर सिधै जाँदैछ, तर दुईटा लाइन प्यारलल छ नि हैन, यो दुईटा लाइन प्यारलल छ। सो यसलाई चाहिँ भन्छ ल्याटरल डिस्प्लेसमेन्ट। ल्याटरल DASPLACEMENT ल्याटरल डिस्प्लेसमेन्ट भने चाहिँ के हो? इट इज द सर्टेस्ट डिस्टेन्स बिट्विन द इन्सिडेन्ट रे प्रोड्युस फरवर्ड एन्ड द इमर्जेन्ट रे हैन। दुईटा रे के हुन्छ हमेसा दुईजना प्यारलली जान्छ हैन, जाने थियो र यो निक्लिन्छ र यो निक्लिँदैन। ग्लास स्ल्याब भएकोले गर्दा टेढो भएर यो जानुपर्ने बाटोमा यसको बाटै चेन्ज भयो, अलिकति डिस्प्लेस हैन, यसरी जानु पर्यो यतापट्टि सरेर साइडबाट जाँदैछ। सो त्यसलाई चाहिँ भन्छ ल्याटरल डिस्प्लेसमेन्ट। सो ल्याटरल डिस्प्लेसमेन्ट इज द डिस्टेन्स अर द परपेन्डिकुलर डिस्टेन्स बिट्विन द इन्सिडेन्ट रे प्रोड्युस फरवर्ड एन्ड द इमर्जेन्ट रे। अब यो ल्याटरल डिस्प्लेसमेन्ट केमा हुन्छ भने जस्तो कि यहाँनिर यति भयो, कोही बेला सानो पनि हुनसक्छ ग्याप हैन, यसरी पनि त आउन सक्थ्यो दुईटा रे, या त अझै फरकबाट पनि आउन सक्थ्यो। केमा डिपेन्ड हुन्छ भने फर्स्ट हो थिकनेस अफ ग्लास स्ल्याब हैन, यो चौडा जति ठुलो भयो त्यति, सो इट इज थिकनेस अफ ग्लास स्ल्याब हैन, जति चौडा त्यति नै के हुन्छ यसको ल्याटरल डिस्प्लेसमेन्ट बेसी स्पेस बेसी हुँदै जाँदैछ हुन्छ। सेकेन्डको के हो? इट अल्सो डिपेन्ड अपन द रिफ्र्याक्टिभ इन्डेक्स हैन, अगर हायर इज द रिफ्र्याक्टिभ इन्डेक्स द मोर विल बी द ल्याटरल डिस्प्लेसमेन्ट। अनि थर्ड इज इट अल्सो डिपेन्ड्स अपन द वेभलेन्थ। यो ल्याम्डा भन्छ, ल्याम्डा चाहिँ के को सिम्बल हो? वेभलेन्थको हैन। वेभलेन्थ भन्नुको मतलबै के हो? कलर। लाइटको कलर केमा डिपेन्ड गर्छ? वेभलेन्थमा। सो इट डिपेन्ड्स अन द कलर। रेडको लागि के हुन्छ? ल्याटरल डिस्प्लेसमेन्ट मिनिमम, भयोलेटको लागि म्याक्सिमम हैन। यसमा त्यस्तो म्याथमेटिक्स या त डिराइभेसन केही पनि पढ्नु जरुरी छैन अहिलेको लागि हैन। सो एक्सपेरिमेन्टल भेरिफिकेसन हुन्छ, कुनै दिन म तिमीहरूलाई गरेर देखाउँला ल। अब सेकेन्ड चाहिँ छ व्हेन अ रे अफ लाइट इट पासेस थ्रु अ ट्रायङ्गुलर प्रिजम हैन। यस्तो भयो यो ट्रायङ्गुलर प्रिजम हैन, यो उतापट्टि यस्तो पनि हुन्छ, यो 3D बनाइन्छ हैन, यस्तो प्रिजम। त्यो के घरको छाना जस्तो, त्यो चाहिँ हो के हो? ट्रायङ्गुलर प्रिजम। तर मैले अगाडिको पोर्सन मात्रै बनाएर यसरी राखेर ABC। अब यो AB र BC लाई के भन्छ? AB र BC लाई भन्छ रिफ्र्याक्टिङ सर्फेस। रिफ्र्याक्टिङ सर्फेस भने चाहिँ के हो भने एउटा रिफ्र्याक्टिभ सर्फेसबाट रे अफ लाइट पस्छ, अर्को रिफ्र्याक्टिङ सर्फेसबाट रे अफ लाइट निक्लिन्छ। अनि AC चाहिँ हो यो प्रिजमको बेस। अनि यो एङ्गल ABC यो चाहिँ के हो? एङ्गल अफ प्रिजम। यो मैले यस्तो लेखेको भए चाहिँ राम्रो हुने थिएछ क्या, एङ्गल अफ प्रिजम। यहाँनिर चाहिँ ए लगायो भने ए भनेको एङ्गल अफ प्रिजम भन्नुहुन्थ्यो नि त, ABC। अब यो चेन्ज गर्नु पऱ्यो फेरि। सो दिस इज AC एन्ड AB आर द रिफ्र्याक्टिङ सर्फेस। अब यहाँबाट रे अफ लाइट पास हुँदाखेरि चाहिँ के हुँदो रहेछ? लु हेरौँ। अब यहाँ मैले एउटा नर्मल बनाएर, नर्मल भनेको 90 डिग्रीमा हैन, रिफ्र्याक्टिङ रे अफ लाइट यस्तो गरेर आएर हैन, यो भयो एङ्गल अफ इन्सिडेन्ट I। मैले I1 लेख्छु नि त यहाँ ल, I1। अब के भयो भने यो सिधा जानुपर्ने थियो हैन, तर प्रिजम आएकोले गर्दाखेरि अब सिधा जान्छ र जाँदैन। अब एयरबाट ग्लासमा जाँदैछ भनेपछि सिधा जानु सक्छ, यो नर्मलपट्टि बेन्ड हुन्छ हैन, यसरी बेन्ड भयो। फेरि यहाँनिर के आयो? एउटा नर्मल आयो फेरि हैन, 90 डिग्रीमा। अब के हुन्छ? यो ग्लास हो डेन्सर मिडियम, यो के हो? यो एयर रेयर मिडियम। सो अब यो सिधा जानुको सट्टै के हुन्छ? इट विल बेन्ड अवे फ्रम द नर्मल हैन, भने चाहिँ तलपट्टि आयो यसरी हैन। अब मैले यहाँनिर भने यो एउटा भयो एङ्गल अफ रिफ्र्याक्सन R1, यहाँनिर मैले R2 लेखेर। R2 चाहिँ के हो? एङ्गल अफ इन्सिडेन्स अन अ फेस AB। अनि मैले लास्टको चाहिँ यहाँनिर के लेख्दै अरे भने यो लेख्दै अरे मैले I2 भनेको एङ्गल अफ इमर्जेन्ट हैन। अब यसमा चाहिँ के हुँदैछ? अब यसमा के हुँदै थियो? यस्तो जानुपर्ने हैन, अलिकति यस्तो गयो, के भयो? ल्याटरली डिस्प्लेस हैन, जहाँ जाँदै थियो त्यसको प्यारलली अलिकति यता साइड लागेर हिँड्दैछ। तर यहाँ त के हुँदैछ? मैले अब के लेखिदिउँ? PQRS यो T लगाइदिएर लाइट जानुपर्ने थियो यस्तो सिधा हैन, PQT मा, तर कता निक्ल्यो? यो यता निक्ल्यो नि हैन, दुईटा प्यारलल छ छैन, के भयो? यो बाङ्गियो हैन, टेढो भयो। सो त्यसलाई चाहिँ भन्छ डिभिएसन हैन, यसलाई भन्छ के भन्छ? डिभिएसन। सो द रे अफ लाइट डिभिएटेड हैन। सो यसमा रेक्टेङ्गुलर ग्लास स्ल्याबमा रे अफ लाइट के हुँदै थियो? रे अफ लाइट डिस्प्लेस हुँदै थियो हैन, प्यारलली डिस्प्लेस भएर हिँड्दै थियो। यहाँ चाहिँ के हुन्छ? कम्प्लिटली टेढा बाटै, मतलब के भयो? मेन जहाँ जानु पर्ने त्यहाँबाट अर्कोपट्टि गयो हैन, दिशा डाइरेक्सन चेन्ज भयो। यहाँनिर यहाँ भयो डाइरेक्सन, भएन नि त्यहाँ डाइरेक्सन। सो त्यसलाई चाहिँ भन्छ डिभिएसन। अब यसमा कति डिभिएट भयो भन्नेलाई चाहिँ भन्छ एङ्गल अफ डिभिएसन। एङ्गल अफ डिभिएसन।
सो एंगल अफ डिभिएसन चाहिँ कहाँ हुन्छ भने इन्सिडेन्ट रे प्रोड्युस फरवर्ड अन्त इमर्जेन्ट रे प्रोड्युस ब्याकवर्ड. सो यहाँनिर यो एंगल. सो दिस इज एंगल अफ डिभिएसन गिभन बाई डेल हैन र. अब यसमा चाहिँ अलिकति एउटा रिलेसन्सहरू याद राख्नुपर्छ ल. सो एउटा रिलेसन चाहिँ के हो भने सो यहाँनिर हामीले देख्दैछौँ नि डिफ्रेन्ट एंगल I1 I2 R1 R2 A छ हैन. सो अल अफ देम दे आर रिलेटेड टु वान अनदर. कसरी एंगल अफ डिभिएसन प्लस द एंगल अफ प्रिजम विल बी इक्वल्स टु I1 प्लस I2. सो यो रिलेसन याद राख्नु ल. कस्तो रे एंगल अफ डिभिएसन भनेको यो एंगल प्लस A भनेको एंगल अफ प्रिजम, I1 भनेको एंगल अफ इन्सिडेन्स, I2 भनेको एंगल अफ इमर्जेन्ट हैन. सो यो रिलेसन याद राख्नु. द सम अफ द एंगल अफ डिभिएसन प्लस द एंगल अफ प्रिजम इज इक्वल्स टु द सम अफ द एंगल अफ इन्सिडेन्स प्लस द एंगल अफ इमर्जेन्ट. अनि यसमा अझै एउटा के पनि याद राख्नु, यो A विल अलवेज बी इक्वल्स टु R1 प्लस R2 हैन. यो दुईटा रिलेसन पहिला त सिलेबसमा डिराइभेसन पनि थियो, अहिले छैन. तर डोन्ट वरी, वेन यु विल गो टु क्लास 11 इन अप्टिक्स यु विल रिड दिस. ओके, हाउ टु डिराइभ दिस एक्सप्रेसन. त्यो पनि पर्दैन, यसो दिमागलाई नै आफै हुन्छ. यो सम प्रपर्टिज अफ जियोमेट्री, द टोटल एंगल अफ अ ट्रायंगल हैन, त्यहीबाट यो रिलेसन निक्लिन्छ हैन. अहिले त्यो डिटेल्समा पढ्नु जरुरी छैन हैन. सो जस्ट रिमेम्बर दिस टु फर्मुलाज. नाउ मुभिङ अन टु द नेक्स्ट टपिक. क्रिटिकल एंगल एंड टोटल इंटरनल रिफ्लेक्शन हैन. अब यो क्रिटिकल एंगल र टोटल इंटरनल रिफ्लेक्शन भनेको चाहिँ के हो भने अब हामी हेर्दैछौँ ल. क्रिटिकल एंगल अनि टोटल इंटरनल रिफ्लेक्शन. अब क्रिटिकल एंगल र टोटल इंटरनल रिफ्लेक्शन भनेको चाहिँ के हो भने जस्तो कि मैले यस्तो लगाएँ हैन, यो डेन्सर मिडियम, यो रेयर मिडियम हैन. अनि यहाँ मैले नर्मल बनाएर यहाँनिर इन्सिडेन्ट रे हैन. यो सिधा जानुपर्ने ठाउँमा के हुन्छ, यो अवे फ्रम द नर्मल बेन्ड भयो हैन. सो यो भयो एंगल अफ इन्सिडेन्ट I, यो भयो एंगल अफ रिफ्र्याक्सन R. अब अघि हामीले के पढ्यो, यो डिभिएसन कति हुँदै जान्छ, एंगल अफ इन्सिडेन्ट जति बढ्यो यो पनि त्यति नै यस्तो हुँदै जान्छ. जस्तो मैले यो यसलाई अलिकति बढाएर हैन, जस्तो यहाँनिर I इज इक्वल्स टु 30 डिग्री थियो अरे. अब मैले 31 बनाएर यो 30 हुँदाखेरि यो थियो अरे सपोज 60 डिग्री थियो अरे. अगर मैले I बनाएर 40 डिग्री हैन, यो पनि त चेन्ज हुन्छ, यो अझै यता आउँछ हैन. यो यस्तो भयो भने यो अझै तल आउँछ, अझै तल आउँछ, अझै तल आउँछ. सो फाइनली यस्तो पनि हुन्छ हैन. त्यो जति तल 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 आउँदै जान्छ. सो फर अ सर्टन एंगल अफ इन्सिडेन्ट I, त्यो के हुन्छ भने रिफ्र्याक्टेड रे चाहिँ तलको बदली के हुन्छ, यहीँनिर जान्छ हैन. यो द लाइन सेपरेटिङ द टु मिडियम यसरी रिफ्लेक्ट हुन्छ, रिफ्र्याक्ट हुन्छ. सो यो एंगललाई चाहिँ भन्छ क्रिटिकल एंगल IC. अब डिफाइन गर्नुपर्दाखेरि चाहिँ अगर यो एंगल अफ इन्सिडेन्ट क्रिटिकल एंगलको बराबर छ अरे हैन, त्यतिखेर के हुन्छ, एंगल अफ रिफ्र्याक्सन 90 डिग्री हुन्छ. सो क्रिटिकल एंगल इज द एंगल अफ इन्सिडेन्स अन अ डेन्सर मिडियम हैन. यसको लागि चाहिँ के याद राख्नु भने द रे अफ लाइट मस्ट ट्राभल फ्रम रेयरर टु डेन्सर मिडियम. सरी, अघिदेखि उल्टा पो लेखिरहेको छु. यो डेन्सर, यो रेयरर. The ray of light, it must travel from a denser to rarer medium. So critical angle is the angle of incident in a denser medium, corresponding to which the angle of refraction in a rarer medium is 90 degree हैन. अगर एंगल अफ इन्सिडेन्ट चाहिँ कति भयो अरे, IC भयो अरे, एंगल क्रिटिकल एंगल जति, त्यसो भए एंगल अफ रिफ्र्याक्सन कति हुन्छ, 90 डिग्री हुन्छ. त्यसलाई चाहिँ भन्छ क्रिटिकल एंगल. अब के भयो अरे, क्रिटिकल एंगलबाट जस्तो मैले यो जति बढाउँदै गयो लाइन त्यति नै तल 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 आएर मैले अझै बढाएर फर्दर बढाएर हैन. जस्तो कि यहाँ क्रिटिकल एंगल 42 डिग्री थियो अरे, मैले अब यसलाई बनाएर 45. अब के हुन्छ यतिखेर यस्तो हुन्छ. अब मैले अझै बढाएर यो हैन, यो IC भन्दा पनि ठुलो भयो अरे एंगल अफ इन्सिडेन्ट हैन. यतापट्टि हुनु पर्यो हैन. एंगल अफ इन्सिडेन्ट एंगल अफ क्रिटिकल एंगल भन्दा पनि ठुलो भयो भने यो के हुन्छ, बाहिर रिफ्र्याक्ट हुनुको साथै टोटली भित्र नै फर्केर आउँछ यसरी हैन. सो यसलाई चाहिँ भन्छ टोटल इंटरनल रिफ्लेक्सन. इवन देयर इज नो मिरर, त्यहाँ ऐना छैन नि फेरि हैन. ऐना नहुँदै पनि के हुँदैछ, यहाँनिर रे अफ लाइट त्यहाँनिर बाहिर निक्लिनेको सट्टो भित्रै आउँदैछ. सो त्यसलाई चाहिँ भन्छ टोटल इंटरनल रिफ्लेक्सन. सो यो कतिखेर हुँदो रहेछ भने
टोटल इन्टर्नल रिफ्लेक्सन त्यतिखेर हुन्छ जब एंगल अफ इन्सिडेन्स क्रिटिकल एंगल भन्दा बेसी हुन्छ हैन द रे अफ लाइट will be reflected back into the same medium, not refracted. It will be reflected back into the same medium, and that phenomenon is known as total internal reflection. So अब English मा मजाले डिफाइन गरेर भन्दाखेरि चाहिँ the total internal reflection is the phenomenon, okay, that occurs when a ray of light traveling in a denser medium is incidence at an angle greater than the critical angle, then the ray of light is totally reflected back into the same medium. That is known as total internal reflection. यो टोटल इन्टर्नल रिफ्लेक्सन चाहिँ कहाँ युज हुन्छ भने जस्तो पेरिस्कोपतिर हैन क्यामेरा फोटोग्राफीतिर या त सिम्पल हो पेरिस्कोप बनाउनको लागि पनि युज हुन्छ किनभने फाइदा छ नि त टोटल इन्टर्नल रिफ्लेक्सनमा के हुन्छ भने 100% अफ द लाइट इज रिफ्लेक्टेड ब्याक हैन यहाँ जति पनि लाइट जाँदैछ त्यति नै रिफ्लेक्ट हुन्छ तर अगर मैले यही रिफ्लेक्सन चाहिँ के गरेँ अरे मिररबाट गरेँ अरे हैन मिरर यस्तो भयो नि त हैन सो मिररको थिकनेसमा यहाँ रे अफ लाइट गयो अरे आधी त यहीँबाट रिफ्लेक्ट भएर गएको हुन्छ रिफ्र्याक्ट भएर पछिको सिल्भर सर्फेसमा जान्छ हैन सिल्भर सर्फेसबाट स्ट्रङ रिफ्लेक्सन भएर चाहिँ यहाँ जान्छ सो 100% अफ लाइट रिफ्लेक्ट हुँदैन हैन सो इमेज फर्म विल नट बी शार्प हैन दामी देख्दैन तर अगर टोटल इन्टर्नल रिफ्लेक्सन भएर चाहिँ इमेज फर्म भएको भने त्यो इमेज एकदमै शार्प एकदमै दामी देख्छ हैन सो त्यो फाइदा छ टोटल इन्टर्नल रिफ्लेक्सन सो अपार्ट फ्रम दिस देयर आर सम अदर एप्लिकेसन्स अफ टोटल इन्टर्नल रिफ्लेक्सन अल्सो जस्तो कि हामीले के गर्न सक्छ यो टोटल इन्टर्नल रिफ्लेक्सनको कन्सेप्ट लिएर हामीले उल्टा इमेजलाई सुल्टा पनि बनाउन सक्छ हैन या त रे अफ लाइटलाई हामीले आफ्नो मन चाहे हिसाबले चाहिँ त्यसलाई डिभिएट गराउन सक्छौँ हैन सो लेट अस सी हाउ सो इफ यू टेक अ प्रिजम हैन यस्तो खालको प्रिजम लिएर हैन राइट एंगल आइसोसेलेस प्रिजम भनेपछि यो 90 यो कति डिग्री 90 डिग्री यो कति यो 45 हुन्छ यो पनि 45 अनि याद राख्नु क्रिटिकल एंगल एयर र ग्लासको लागि कति हो हमेशा 42 डिग्री हो ल 42 डिग्री अब मलाई रे अफ लाइट कति बङ्गाउनु छ अरे 90 डिग्रीबाट बनाउनु छ अरे 90 डिग्री टेढो बनाउनु छ भनेपछि यस्तो जाँदै गरेको लाइट मलाई उदम यस्तो चाहियो हैन सो के गर्नु हामीले यो प्रिजम लिने अनि यहाँबाट रे अफ लाइट नर्मली हाल्ने हैन यसरी सो 90 डिग्री भनेपछि त डिभिएसन नभई सिधा जान्छ अब यहाँ ठोक्यो अब यहाँ ठोकिँदाखेरि हामीले एउटा नर्मल बनाएर यहाँ हैन अब यो पनि 90 यो 45 यो कति हुन्छ यो पनि 45 सो त्यसो गर्दा एंगल अफ इन्सिडेन्ट पनि कति भयो 45 सो 45 भनेको 42 भन्दा ठुलो सो एंगल अफ इन्सिडेन्स इज ग्रेटर देन द क्रिटिकल एंगल सो के हुन्छ यो फेरि 45 डिग्रीमा यस्तो बाङ्गो भएर आयो 45 किनभने यहाँनिर ल अफ रिफ्लेक्सन फलो हुन्छ एंगल अफ इन्सिडेन्ट 45 भने एंगल अफ रिफ्र्याक्सन पनि कति 45 यो 45 भने यो पनि 45 किनभने यो त नर्मल हो टोटल 90 सो 45 यो कति यो फेरि 90 डिग्री सो रे अफ लाइट यसरी तल आयो हैन सो नाउ यो 45 प्लस 45 कति भयो 90 सो यस्तो के भयो यो रे अफ लाइट इज डिभिएटेड बाई कति 90 डिग्री सो यो युज गरेर हामीले रे अफ लाइटलाई 180 डिग्रीमा पनि टेढो पार्न सक्छौँ बङ्गाउन सक्छ यस्तो जाँदै थियो हैन हामीले यस्तो ल्याउन सक्छौँ त्यो कसरी यही प्रिजम लियौँ है तर अहिले अब यसरी राख्नु हैन यो 90 यो 45 यो पनि हो 45 सो एउटा फेजबाट मैले यसरी लगाएर यहाँनिर हैन 90 डिग्रीमा सो यो पनि कति भयो 90 डिग्री यो 45 यहाँ नर्मल बनाएँ मैले यो पनि 45 हैन किन 45 टोटल एंगल अफ अ ट्रायंगल इज अलवेज 180 हैन यो 45 भनेपछि यो पनि 45 किन यो त नर्मल हो टोटल 90 हो सो 45 भनेपछि के भयो फेरि 42 भन्दा ठुलो सो रिफ्र्याक्सन यस्तो आयो यो पनि कति 45 डिग्री किन एंगल अफ इन्सिडेन्स र एंगल अफ रिफ्लेक्सन हमेशा बराबर हुन्छ फेरि यहाँ त्यसरी नै के भयो यहाँ नर्मल बनाएर मैले एउटा हैन सो यो 90 यो 45 भनेपछि यो पनि 45 भनेपछि यो पनि 45 यो पनि कति 45 सो फेरि के भयो 42 भन्दा ठुलो सो फेरि टोटल इन्टर्नल रिफ्लेक्सन यहाँ अकर भयो यसरी हैन यो 45 भनेपछि यो पनि 45 यो 90 सो लाइट सिधा तल आयो सो यसले के भयो इट रिफ्लेक्टेड द रे डिभिएटेड द रे अफ लाइट बाई 180 डिग्रीज हैन सो अब लास्ट चाहिँ यसको सबसे दामी युटिलिटी चाहिँ के हो भने हामीले उल्टा इमेजलाई हामीले सुल्टा पनि बार्न सक्छौँ कसरी हेरौँ यसरी राख्नु पर्यो हैन यसरी राखेर मैले यो 90 यो 45 यो पनि 45 अब यहाँनिर उल्टा इमेज राखेर यसरी हैन एरो डाउन भनेको उल्टा छ अब यसलाई सुल्टा चाहिँ यताबाट हेर्दाखेरि यो सुल्टा देख्छ हैन भनेपछि सिधा देख्छ यो कसरी दुईटा रे अफ लाइट यसरी बनाएर मैले हैन यसरी हैन यो त अब रे अफ लाइट रेयरदेखि डेन्सरमा जाँदैछ सो के हुन्छ अभियसली रिफ्र्याक्सन हुन्छ सिधा जानेको छ चाहिँ तलपट्टि बेन्ड भयो हैन यसरी
सो यो कति हुन्छ यो 45 हैन यो पनि 45 सो यो पनि कति भयो 45 यो पनि 45 सो नाउ दिस इज ग्लास दिस इज एयर डेन्सर टु रेयरर एंगल अफ इन्सिडेन्स इज ग्रेटर देन क्रिटिकल एंगल दैट इज विच इज 42 डिग्री सो टोटल इन्टरनल रिफ्लेक्सन भयो यो पनि यता गयो यो पनि यता गयो हैन फेरि यो डेन्सर टु रेयरर जाँदैछ के हुन्छ यसरी बेन्ड भयो हैन यसरी निक्ल्यो अब हामीले यसलाई ट्रेस गर्दै गयो अरे यो कहाँबाट आएको रहेछ यो आएको रहेछ यस्तो गयो यस्तो गयो यस्तो गयो यो ए पट्टिबाट आएको रहेछ भनेपछि यहाँनिर ए बनिन्छ यसरी ए हैन यो एरो ठिकै छ त एरोको यो टाउकोपट्टि पुग्नु पर्यो यस्तो भएर यस्तो गयो टाउकैपट्टि पुग्यो बीमा भनेपछि बी माथि गयो सो इन दिस वे इफ यु आर आस्क्ड टु ड्र द रे डायग्राम टु मेक अ इन्भर्टेड इमेज अ इरेक्ट वान सो यु क्यान ड्र दिस वान अपार्ट फ्रम दिस अरू केही पनि आउन सक्छ यसमा बेन्डिङ अफ अ स्टिक हैन ट्विङ्कलिङ अफ अ स्टार सबै केले गर्दा भएको भन्दाखेरि एन्ड द राइजिङ अफ द कोइन जस्तो हामीले देखेको होला स्विमिङ पुलतिर या त ग्लासमा पानी हालेर यसरी बुकमाथि राख्दाखेरि के दिन्छ सबै कुरो माथि आएको देख्छ नि हैन त्यो पनि केले गर्दा भएको त्यो सबै रिफ्र्याक्सन अफ लाइटले गर्दा भएको हैन त्यो जुन चाहिँ हो अरिजिनल गहिराई जस्तो स्विमिङ पुल त्यसको डेप्थ कति छ अरिजिनल त्यसलाई चाहिँ भन्छ रियल डेप्थ एपरेन्ट डेप्थ भनेको चाहिँ यसो हेर्दाखेरि के देख्छ कम्ती गहिरो देख्छ खोलाहरू पनि त त्यस्तै देख्छ हैन कम्ती गहिरो देख्छ त्यही भएर के नगर्नु भने खोलाहरू यसो हेरेर कम्ती पानी देखेर कहिले पनि त्यसमा नपस्नु किनभने जहिले पनि रिफ्र्याक्सनले गर्दाखेरि चाहिँ स्विमिङ पुल अथवा खोलाहरू कस्तो देख्छ इट अपियर्स सलर भने चाहिँ कम्ती गहिरो देख्छ हैन सो त्यो सबै केले गर्दा हो इट्स अल बिकज अफ द रिफ्र्याक्सन अफ लाइट सो यो एकदमै इन्ट्रेस्टिङ च्याप्टर छ अनि अझै पनि छ यो लाइटको बारेमा पढ्नु सो विल लर्न द्याट इन द नेक्स्ट भिडियो इन द नेक्स्ट च्याप्टर सो टिल देन गो थ्रु दिस च्याप्टर अनि केही पनि प्रब्लम छ भने मलाई कमेन्ट बक्समा लेख्नु नबिर्सिनु होला ल थ्याङ्क यू